नमस्ते छितेन डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म चिकन स्याफालेको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस् है। सबैभन्दा पहिला यहाँनिर म स्टफिङ पकाउन गइरहेको छु। त्यही भएर मैले यहाँनिर तातो कराईमा 2 टेबलस्पुन तेल राख्दैछु। तेल तातिएपछि यहाँनिर मैले मिडियम साइजको एउटा मसिनो चप गरेको प्याज राख्दैछु र प्याजलाई पनि एकछिन चलाएर मिक्स गरिदिने तेलमा। अब यसमा मैले राख्दैछु मसिनो चप गरेको 1 टेबलस्पुन लसुन र 1 टेबलस्पुन अदुवा। अब यी सामग्रीहरूलाई चलाउँदै एकछिन सफ्ट हुइन्जेलसम्म पकाउने, तर रातो अथवा डढाउनु चाहिँ हुँदैन। र यहाँनिर हेर्नुस् त रातो पनि भएको छैन र डढेको पनि छैन, जस्ट सफ्ट मात्रै भएको छ र यतिको भए हुन्छ। यसमा मैले राख्दैछु आधा केजी चिकनको किमा। किमा राखेपछि किमालाई यसरी चलाउँदै राम्रोसँगले प्याज लसुन अदुवामा मिक्स गर्ने। किमा मासु ठुलो ठुलो डल्ला पनि बनेर बस्न सक्छ। त्यसरी ठुलो ठुलो डल्ला बनेर बसेको छ भने चाहिँ यसरी फुटाउँदै यो किमालाई भुट्नु होला। अब यसमा मैले राख्दैछु हाफ टी स्पुन मरिचको धुलो, सँगसँगै स्वाद अनुसार नुन पनि, 2 टेबलस्पुन लाइट सोया सस। यी राखेको सामग्रीहरूलाई चलाएर मिक्स गर्ने। सबै राखेको सामग्रीहरू राम्रोसँगले मिक्स भइसकेको छ। अब यसलाई कभर गरेर मिडियम हिटमा 2 मिनेट पकाउने। दुई मिनट भइसकेको छ र चिकन छिटै पनि पाकिहाल्छ। त्यही भएर यो किमा चाहिँ अब पाकेर रेडी भइसकेको छ। अब यो पाकेको किमामा मैले 5 टेबलस्पुन या स्प्रिङ अनियन र सँगसँगै 5 टेबलस्पुन चाहिँ यहाँ मैले धनियाको पत्ता राख्दैछु। राखेको यो धनिया पत्ता र स्प्रिङ अनियनलाई फेरि चलाएर मिक्स गर्ने। स्याफालेको स्टफिङ रेडी भइसकेको छ। ग्यासलाई अफ गरेर साइडमा यसलाई सेलाउनको लागि राख्ने। मेजरिङ कपको 2 कप मैले यहाँनिर पिठो मैदा राख्दैछु। यहाँनिर मैले 3 टेबलस्पुन तेल एड गरे। थोरै नुन पनि राख्दैछु। अब यी राखेको सामग्रीलाई राम्रोसँगले हात लगाएर यसरी मिक्स गर्नुपर्छ। मिक्स भइसकेपछि यसरी डल्ला बन्छ। यसरी डल्ला बन्नेपछि पिठो रेडी छ। अब कम्ती कम्ती पानी राख्दै एउटा डो रेडी गर्ने। डोलाई साह्रै नरम पनि राख्नु हुँदैन, साह्रै कडा पनि राख्नु हुँदैन, ठिक्कैको बनाएर रेडी गर्ने। डो रेडी भइसक्यो। अब यसलाई कभर गरेर 15 मिनटको लागि रेस्ट हुन दिने। अघि मैले यो पकाएको चिकन किमाको स्टफिङ चाहिँ मैले यहाँनिर बोलमा ट्रान्सफर गरेको छु र राम्रोसँगले सेल्ली पनि सकेको छ। अब यो बोलबाट मैले डोलाई निकालेर फेरि एकपल्ट राम्रोसँगले मुछ्दैछु।
अब यो डोलाई मैले काट्न गइरहेको छु। मलाई चाहिएको साइज अनुसार तपाईहरुले पनि त्यसरी नै तपाईहरुलाई सानो स्याफाले बनाउनु मन परेको छ अथवा ठुलो स्याफाले बनाउनु मन परेको छ त्यही अनुसार डल्ला काटेर तपाईहरुले रेडी गर्नु होला। सबै डोहरु काटेर रेडी भइसकेपछि अब म यहाँ बेल्नपट्टि लागेर अब यहाँनिर मैले नर्मल रोटी जस्तै यहाँनिर पातलो पातलो गरेर बेल्दै छु। तपाईहरुलाई स्याफाले क्रिस्पी मन पर्छ कि सफ्ट मन पर्छ तपाईहरुले रोटी पनि त्यही अनुसार बेल्न सक्नुहुन्छ। मोटो पातलो पातला गरेर बेल्नु भयो भने स्याफाले क्रिस्पी बन्छ। रोटी अलिकति बाक्लो बेल्नु भएको छ भने अलिक सफ्ट बन्छ। रोटीको साइज अनुसार स्टफिङ राख्नु होला। मैले यहाँनिर 2.5 टेबलस्पुन स्टफिङ राख्दै छु। अब यसलाई फोल्ड गरेर बुटा बनाउनु पनि सजिलो छ। यहाँ भिडियोमा राम्रोसँगले हेरेर फलो गर्नु होला। अब सबै स्याफालेहरु पहिला यसरी बनाइसक्नु होला। अब एउटा तातो कराईमा डीप फ्राई गर्न पुग्ने तेल राख्नु पर्छ। तेललाई मिडियम हाई हिटमा तताएर अब यी सबै स्याफालेहरुलाई दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्ने। मैले चाहिँ यहाँ पहिला 4 वटा फ्राई गरेको थिएँ। ल हेर्नुस् त पर्फेक्ट कलर आएको छ। स्याफाले हेर्दै कति खौ लाग्दो बनिएको छ। अब सबै रहेको स्याफालेहरुलाई पनि यसरी नै फ्राई गर्नु होला र तातो तातो सर्भ गर्नुहोस् तपाईहरुको फेभरेट सस अथवा अचारसँग। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।